हेलो गाइज र टक टेक्नोलोजीको ब्लगिङ ट्युटोरियलमा यहाँलाई पुनः स्वागत छ। र आजको यो भिडियोमा चाहिँ म हजुरहरुलाई हाम्रो यो जुन वेबसाइटमा चाहिँ HTTPS कसरी इनेबल गर्ने भन्ने बारेमा सिकाउने छु। अहिले चाहिँ हामीले हाम्रो ब्लग हेर्ने हो भने जुन चाहिँ अहिले नट सेक्युर्ड देखाइरहेको छ। Your connection to this site is not secured. You should not enter any sensitive information on this site. For example, password or credit card because it could be stolen by the attackers. भनेको चाहिँ हाम्रो वेबसाइट चाहिँ अहिले सेक्युर्ड छैन। यो चाहिँ जुनसुकै बेला पनि ह्याक हुन सक्ने हुन्छ र यसलाई चाहिँ नि हामीले प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले जुन HTTPS छ यसलाई चाहिँ हामीले इनेबल गर्नुपर्ने छ। र यहाँ अहिले चाहिँ हाम्रो HTTPS अवेलेबिलिटी जुन नो छ यसलाई चाहिँ हामीले यस गर्यौं र यसलाई एस गरिसकेपछि चाहिँ हामीले हाम्रो ब्लगलाई फेरि रन गर्दाखेरि चाहिँ हाम्रो ब्लगमा यो अहिले केही पनि देखाएको छैन। र HTTPS अवेलेबिलिटीको तल जुन HTTPS रिडाइरेक्ट भन्ने छ यो चाहिँ अहिले द सेटिङ इज अनअवेलेबल व्हाइल HTTPS अवेलेबिलिटी इज प्रोसेसिङ चेक ब्याक लेटर भनेको चाहिँ हामीले अहिले हाम्रो यहाँ जुन HTTPS अवेलेबिलिटी अन गर्यौं यो अन गरिसकेपछि जुन चाहिँ हाम्रो HTTPS रिडाइरेक्ट छ यो चाहिँ हाम्रो लागि अहिले अवेलेबल भएको छैन र अवेलेबल हुनको लागि चाहिँ केही समय लाग्ने छ। त्यस्तै 4-5 मिनेट त्यति बेरसम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुनेछ। र जति बेलासम्म यो हाम्रो HTTPS रिडाइरेक्ट इनेबल हुँदैन त्यति बेलासम्म चाहिँ हामी वेट गर्छौं। र अब चाहिँ हाम्रो जुन HTTPS रिडाइरेक्ट यो चाहिँ अहिले यो बटन आएको छ र यहाँ के लेखेको छ भन्दाखेरि इफ HTTPS रिडाइरेक्ट इज टर्न अन then visitors to your blog will always go to https://www.biplabkc.com.np भनेपछि यसलाई चाहिँ हामीले HTTPS रिडाइरेक्टलाई यस गर्यौं र यो गरिसकेपछि चाहिँ हामीले यहाँ के भनेछ हाम्रो भिजिटर चाहिँ जहिले पनि HTTPS मा जान्छ यो रिडाइरेक्ट अन गरेपछि भनेपछि अब हामीले फेरि हामीले यहाँबाट भ्यू ब्लग गर्यौं भने हाम्रो वेबसाइट चाहिँ अहिले चाहिँ चलेको छ। तर यसमा अझै केही चेन्जेस गर्नुपर्ने छ र त्यसको लागि चाहिँ पहिला सुरु हामी थीममा जान्छौं र थीममा गइसकेपछि चाहिँ जुन हाम्रो लाइभ अन ब्लग छ यसलाई चाहिँ एडिट HTML गर्छौं। हाम्रो जुन यो कोड छ यो कोडमा चाहिँ हाम्रो HTTP र HTTPS मिक्स भएको छ र त्यसको लागि चाहिँ हामीले चेन्ज गर्नुपर्ने छ। त्यसको लागि हामी आएर Ctrl+F थिच्छौं र सर्चमा गएर हामी HTTP सर्च गर्छौं र हाम्रो जुन HTTP सर्च गर्दाखेरि यहाँ जति पनि हाइलाइट भएको छ यो सबलाई चाहिँ हामी HTTPS मा चेन्ज गर्छौं। अनि हाम्रो चाहिँ यसरी यो सबै चेन्ज गरिसकेपछि हामी यसलाई सेभ थीम गर्छौं र सेभ थीम गरिसकेपछि अब हामी भ्यू ब्लग गरौँ र हाम्रो भ्यू ब्लग गर्दा चाहिँ हाम्रो साइट पुरै अहिले रन भइसकेको छ र यहाँ अगाडि हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ अहिले कनेक्सन सेक्युर्ड भइसकेको छ र यसरी चाहिँ हामीले हाम्रो एउटा ब्लग पनि क्रिएट गरेको छौं र त्यो ब्लगमा चाहिँ हामीले हाम्रो कस्टम डोमेन एड गर्यौं र कस्टम डोमेनको अगाडि चाहिँ यहाँले हेर्न सक्नुहुन्छ हामीले HTTPS पनि इनेबल गरेर हाम्रो ब्लग अथवा वेबसाइटलाई चाहिँ हामीले सेक्युर्ड गर्यौं। र हजुरहरुलाई यो विषयमा चाहिँ कुनै पनि हेल्प अथवा सपोर्ट चाहिए चाहिँ हजुरहरुले मलाई फेसबुक अथवा इन्स्टाग्राममा मेसेज गरेर पनि हेल्प लिन सक्नुहुन्छ र क्वेशन्सहरु भए क्वेशन्स पनि सोध्न सक्नुहुन्छ। म चाहिँ हजुरहरुलाई हेल्प गर्ने छु र यदि हजुरहरुलाई चाहिँ यो भिडियो राम्रो लागेमा चाहिँ कृपया लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्।